राम्रो विचारहरू, देशलाई हाँक्ने शक्तिहरू, देशको प्रति मायाहरू यिनीहरू नभएर होला जस्तो लाग्छ मलाई। अहिले यसो चुनाव आयोगले पनि थोरै गर्ने र चारवटा मतपत्र अलग अलग व्यवस्था गरेको हुनाले अलि नजान्नेलाई पनि केही सुधार पहिला जस्तो बजार नहोला जस्तो छ। मतदान पहिलेको तुलनामा अलिकति उत्साह नभएको हो कि जस्तो लाग्यो हजुर, तर मत चाहिँ राखियो। यो पार्टीहरूमा आफ्नो आफ्नो हुन्छ नि, आफ्नो सिद्धान्तभन्दा छुट्टा छुट्टैको पार्टी गठन भयो, त्यसले गर्दा मान्छेमा अलिकति निराशा हो कि? मतदान गर्न योग्य हुँदाका समयदेखि गत निर्वाचन अहिले गएको स्थानीयदेखि बाहेक अरू सबैमा म एजेन्ट भएर बस्थेँ र अलिकति मान्छेमा होडबाजी हुन्थ्यो, यो पार्टीलाई जिताउने, यो पार्टीलाई जिताउने भन्ने पनि थियो। अहिले त्यो पार्टीगत सिस्टम देशमै नरहे जस्तो भान परेको छ, किनभने ग्रुप सिस्टममा गएको छ, त्यसले गर्दा पनि मान्छेहरूलाई पार्टीप्रति वितृष्णा फैलिएको छ। पार्टीका प्रतिनिधिहरू जुन छन् अग्लो ठाउँमा बसेकाहरू, उनीहरूबाट देशलाई चाहिँ राम्रो गति दिन नसकेका कारणले जनताहरूमा वितृष्णा फैलिएको यो प्रश्न देखिएको छ। सधैँभन्दा अहिलेको निर्वाचन व्यवस्थित भएको महसुस गरिएको छ। आयोगमा निर्वाचन आएका सदस्यहरूको गल्ती भयो भने मात्रै यो बदर हुन्छ, अन्यथा बदर हुँदैन।